यो भेलोसिटी इज इक्वल टू सपोज 10 मीटर पर सेकेन्ड, यो मास को भ्यालु 5 केजी, यो मास m dash is equal to 5000 kg, that velocity is 10 meter per second यसरी छ। अब हामी के हेर्छौं, यो दुईटै मास मध्ये यसलाई रोक्नु पर्यो भने यसमा कम फोर्स लगाउनु पर्छ, यसमा बढी फोर्स लगाउनु पर्छ। भेलोसिटी सेम छ र मास डिफरेन्ट छ। यसलाई रोक्नु पर्यो भने कम फोर्सले रोक्न मिल्छ, यसलाई रोक्नु पर्यो भने अलि ज्यादै फोर्स लगाउनु पर्यो। यसो के मिनिङ हो भने यसमा ट्रान्सलेट हुने प्रोपर्टी, मोसनमा रहने प्रोपर्टी यसमा बढी छ, यसमा चाहिँ कम छ। ट्रान्सलेशनल प्रोपर्टी मास डिपेन्डेन्ट हुन्छ, जसलाई ट्रान्सलेशनल इनर्शिया भनिन्छ। ट्रान्सलेशनल इनर्शिया डिपेन्ड्स अपन मास, मासमा डिपेन्ड गर्छ। त्यस्तै रोटेट हुने प्रोपर्टी, यो एक्सिस अफ रोटेशन, यो रेडियस r, यो मास m, यो एंगुलर भेलोसिटी 1 रेडियन पर सेकेन्ड, यो मास 1 केजी। त रोटेट हुने प्रोपर्टी पनि अस्ति हामी डिस्कस गरिसक्यौं। रोटेट हुने प्रोपर्टी मास र r स्क्वायर, यो डिस्टेन्समा पनि डिपेन्ड गर्छ, डिस्टेन्सको स्क्वायरमा डिपेन्ड गर्छ। रोटेट हुने प्रोपर्टी पनि यो मासमा पनि डिपेन्ड गर्छ। मास बढ्यो भने यसलाई रोक्नु पर्यो भने अलिकति बढी अपोजिङ टर्क लगाउनु पर्छ। यहाँ फोर्स भन्ने, यहाँ फोर्स लगायो भने रुक्ने हो, यहाँ टर्क लगाउनु पर्यो कि टर्क भनेको फोर्स र परपेन्डिकुलर डिस्टेन्सको प्रोडक्टलाई टर्क भनिन्छ। कि हामी एकछिनमा डिस्कस गर्छौं, अहिले होइन। टर्कमा के बुझ्नु पर्यो, सर्टकटमा फोर्स र परपेन्डिकुलर डिस्टेन्स दुईटैको प्रोडक्टलाई टर्क भनिन्छ। रोटेट हुने प्रोपर्टी, यसमा टर्क लगाउनु पर्यो, अपोजिट टर्क लगाउनु पर्यो। यो रोटेट हुने प्रोपर्टी मास र डिस्टेन्सको स्क्वायर दुईटैमा डिपेन्ड गर्छ, प्रोडक्टमा डिपेन्ड गर्छ। हो, यो यही रोटेट हुने प्रोपर्टीलाई रोटेशनल इनर्शिया भनिन्छ। यो चाहिँ रोटेशनल इनर्शिया, यसलाई ट्रान्सलेशनल इनर्शिया, यसलाई रोटेशनल इनर्शिया, यसैलाई मोमेन्ट अफ इनर्शिया भनिन्छ। मोमेन्ट अफ इनर्शिया, रोटेशनल इनर्शियालाई नै मोमेन्ट अफ इनर्शिया भन्छ। अब कम्पेयर गर्ने, यो केसमा हामी फोर्स लगायौं, फोर्स इज इक्वल टु ma लेख्यौं। फोर्स इज इक्वल टु ma, यसलाई लिनियर फोर्स भनिन्छ, यसलाई भन्छ ट्रान्सलेशनल मास, यसलाई लिनियर एक्सेलरेसन। यसमा टर्क लगाउनु पर्यो, तलबाट घुम्नु पर्यो भने टर्क लगाउने, फोर्स यो डिस्टेन्स, टर्क भनेको फोर्स र यो डिस्टेन्स, यो फोर्स यो परपेन्डिकुलर डिस्टेन्सको प्रोडक्टलाई टर्क भनिन्छ। अब यो टर्क लाग्यो भने मास इन्टु एक्सेलरेसन, यो टर्क भनेको फोर्सको एनालोगस, फोर्स जस्तै काम गर्ने। लिनियर मोसनमा फोर्स, एंगुलर मोसनमा चाहिँ टर्क। यो F इज इक्वल टु ma, m को ठाउँमा I छ, यो m को ठाउँमा I छ, मासकै काम गर्छ। यो मास रोटेशनल मास भन्दैछ र यसले एंगुलर एक्सेलरेसन, यो भनेको लिनियर एक्सेलरेसन, लाइनमा एक्सेलरेट भइरहेछ त लिनियर एक्सेलरेसन, घुम्ने बेलामा स्पिड बढिरहेछ, यो स्पिड 1 रेडियन पर सेकेन्ड, एकछिनपछि 2 रेडियन पर सेकेन्ड, 3 रेडियन पर सेकेन्ड, स्पिड बढ्दै गयो भने एंगुलर एक्सेलरेसन हुन्छ। जसरी अहिले 1 रेडियन पर सेकेन्ड छ, यहाँ गएर 2 रेडियन पर सेकेन्ड, यहाँ गएर 3 रेडियन पर सेकेन्ड, 4 रेडियन पर सेकेन्ड, एंगुलर भेलोसिटी बढ्यो भने एंगुलर एक्सेलरेसन हुन्छ। यो एंगुलर एक्सेलरेसन हो, यो लिनियर एक्सेलरेसन हो, बुझिन्छ। F इज ma, m को ठाउँमा, यो m को ठाउँमा I छ। I भनेकै रोटेशनल मास हो, रोटेशनल एक्सेलरेसन हो। भनेको लाइनमा एक्सेलरेट भयो लिनियर एक्सेलरेसन, एंगलमा एक्सेलरेट भयो एंगुलर एक्सेलरेसन। यो मासले काम गर्छ। यो किन पढ्छौं त्यो किन पनि जान्नु, हल्का ब्रिफिङ गर्नु पर्यो। जसरी अब टर्क इज इक्वल टु I अल्फा भर्खरै लेख्यौं, अल्फा इज इक्वल टु टर्क बाइ इनर्शिया। यदि टर्क सेम छ भने इनर्शियामा डिपेन्ड गर्छ एंगुलर एक्सेलरेसन, इनर्शिया कम छ भने एंगुलर एक्सेलरेसन बढी हुन्छ। जसरी एक्सेलरेसन इज इक्वल टु फोर्स बाइ मास, मास कांस्टेंट छ, सरी फोर्स कांस्टेंट छ,
अब एक्सेलरेसन केमा डिपेन्ड गर्छ? मासमा डिपेन्ड गर्छ। मास कम छ भने एक्सेलरेसन बढी हुन्छ। एक्सेलरेसन बढीको मिनिङ के? फास्ट जाने। के सेन्स दिन्छ यसले? यो मास कम छ भने एक्सेलरेसन बढ्छ। एक्सेलरेसन बढी छ भने के बुझ्नु पर्यो? अब्जेक्ट हाई स्पिड गेन गरिरहेको छ, बिस्तारै स्पिड हाई स्पिड जान्छ हो। मास कम छ एक्सेलरेसन बढी हुन्छ। एक्सेलरेसन बढी छ भने फास्ट जाने हो। सीधा अब्जेक्ट, यो अब्जेक्ट सीधा गयो भने फास्ट जान्छ, त्यो सेन्स दिन्छ यसले। हाई एक्सेलरेसन छ भनेको हाई स्पिडमा जाने हो, त्यो सेन्स दिन्छ। त्यस्तै यो इनर्सिया कम छ भने यो फास्ट घुम्छ, अब्जेक्ट एकदम फास्ट घुम्छ। जति जति इनर्सिया कम हुँदै जान्छ त्यति त्यति फास्ट घुम्दै जान्छ, त्यो सेन्स दिन्छ यसले। अब फर इक्जाम्पल एउटा डोर छ यहाँनिर, यो डोरको एक्सिस यहाँ छ। जसरी हाम्रो घरमा पनि एक्सिस हुन्छ, यो डोरको एक्सिस साइडमा हुन्छ कि यहाँनिर, यहाँ नट लागेको हुन्छ कि यहाँनिर यस्तो यस्तो नट रहन्छ, यस्तो यस्तो नट रहन्छ हो। यो भनेको एक्सिस अफ रोटेसन हो, यो लाइन। यहाँ एउटा चाहिँ सानो छड रहन्छ कि यस्तो सानो एउटा आइरन रड रहन्छ कि यहाँनिर, यहाँ रड भयो, यहाँ पनि रड भयो। त्यो रड के गर्छ? एक्सिसको काम गर्छ। अब हामी ढकेलेर यसलाई घुमाएर लग्छौँ, घरभित्र जान्छौँ, यहाँ ढकेल्छौँ, यहाँनिर फोर्स, यहाँ फोर्स दियो, यो डिस्टेन्सले टर्क दियो, एफ इन्टु आर लेखे दियो टर्क। टर्क लगाएर हामी भित्र जान्छौँ। अब यसको इनर्सिया कति हुन्छ? यो रेक्ट्याङ्गुलर अब्जेक्ट यदि हाम्रो यो हाम्रो के भन्छ घरको डोर छ भने यसरी हामी धकेलेर टर्क लगाएर भित्र जान्छौँ। अब एक्सिस साइडमा छ, इनर्सिया हुन्छ 1/3 ml² हुन्छ। यो लेन्थ हो, यो लेन्थ यही आर को बराबर हो। इनर्सिया चाहिँ 1/3 ml² हुन्छ। यो कसरी आउँछ हामी एकछिनमा डिस्कस गर्छौँ यो पार्ट। अब डोर यस्तो छ भने के हुन्छ? सेम डोर चाहिँ सेम छ, तर एक्सिस बीचमा छ, एक्सिस यहाँ छ। यस्तो एक्सिस छ भने यो बेलामा इनर्सिया 1/12 ml² हुन्छ। यो लेन्थ यल। हामी दुईटै फिगरमा के हेर्यौं? एक्सिस यो साइडमा छ, एक्सिस बीचमा छ हो। अब यस्तो डोर कहाँ युज गर्छ? यस्तो डोर चाहिँ वालमार्टहरुमा युज गर्छ कि शपिङ सेन्टरहरुमा युज गर्छ। मान्छे यताबाट गयो, यसले घुमाएर, यहाँ पनि ब्रेक छ कि यहाँनिर बोकेन छ भनेको, यो भित्र गयो भने यो बाहिर आउँछ, यो पार्ट चाहिँ बाहिर आउँछ, यो पार्ट भित्र गयो भने यो पार्ट चाहिँ बाहिर आउँछ। जाने बेलामा बाहिरको मान्छे यसो धकेलेर गयो, उताबाटको मान्छे यतातिर आयो हो, अनि ट्रान्जेक्सन भयो, आउने जाने क्रम जारी रहन्छ, बीचमा एक्सिस राखिदियो भने हो। यसमा के हुन्छ? यस्तो डोर राखिदियो भने अब गयो मान्छे भने जबसम्म पुरै जाँदैन उतापट्टिको मान्छे आउँदैन। अब यो एक्सिस छ भने मान्छे उतातिर यताबाट गयो, साइडबाट गयो, उताबाट आयो हो। एक्सिस बीचमा राखेर फाइदा पनि छ हामीले। अरु के फाइदा छ हेर्नु, यो भ्यालु चाहिँ इनर्सिया, यो डोरको इनर्सिया हो। डोर फर्स्ट, डोर सेकेन्ड, डोर सेकेन्ड को इनर्सिया कति छ? 1/12 ml²। मास त सेम डोर छ त, मास पनि सेम हुन्छ, मात्र के फरक छ? एक्सिस फरक छ। एक्सिस यो साइडमा छ, एक्सिस बीचमा छ। यसबाट के एडभान्टेज हुन्छ त्यो हेर्नु। अब हेर्ने अल्फा इज इक्वल टु टर्क बाइ इनर्सिया। भर्खरै हामी पढ्यौं, डोर सेम छ र इनर्सिया फरक छ। यसको इनर्सिया, डोर सेकेन्ड को इनर्सिया कम छ, I2 इज 1/12 छ नि, यो 1/3 ml², यो 1/12 ml² भने यो सानो भयो भ्यालु, यो भन्दा यो भ्यालु सानो भयो। यो डोरको इनर्सिया सानो भयो भने, एंगुलर एक्सेलरेसन बढी हुन्छ। एंगुलर एक्सेलरेसन बढ्नुको मिनिङ के? फास्ट घुम्नु हो। यो डोर अलि फास्ट घुम्छ, फास्ट घुम्यो भने जाने क्रम अनुक्रम पनि फास्ट हुन्छ। त्यसैकारण इन्जिनियरले के सोचेर बनायो भने एक्सिस यहाँ सेट गरिदियो भने इनर्सिया कम भइहाल्छ। यो भ्यालु चाहिँ यो भन्दा कम छ, यो भ्यालु I1 फर्स्ट डोरको भन्दा सेकेन्ड डोरको इनर्सिया कम छ। इनर्सिया कम भयो भने एंगुलर एक्सेलरेसन बढी हुन्छ भनेको फास्ट घुम्छ।
यो डोर फास्ट घुम्छ, यो डोर स्लो घुम्छ। सेम टर्क लगाएर, टर्क चाहिँ दुईटैमा सेम लगाउनु पर्यो। सेम टर्क लगाएर यो डोर चाहिँ फास्ट घुम्छ, यो डोर चाहिँ स्लो घुम्छ। त्यसै कारण हामीलाई के गर्नु छ, फास्ट घुमाउनु छ भने एक्सिस यहाँ राख्ने, स्लो घुमाउनु छ एक्सिस यहाँ राख्ने, सेम टर्क लगाएर। त्यसै कारण हामी के हेर्छौँ, अब्जेक्ट सेम भए पनि त्यही डोर यहाँ पनि छ, त्यही डोर यहाँ पनि छ, र मास चाहिँ रोटेशनल मास भन्ने यम हुन्छ नि, यम हो, त्यस्तै यम भनेको आई हो यहाँनिर। मास चाहिँ रोटेशनल मास, जसलाई के लेख्छौँ, रोटेशनल इनर्सियालाई मोमेन्ट अफ इनर्सिया भन्छ हो। यो मोमेन्ट अफ इनर्सिया 1/3m²। यदि इनर्सिया यो बढी छ, यो भ्यालु कम छ। स्लो घुमा इनर्सिया बढी भयो भने, यो बढ्यो भने यो एङ्गुलर कम हुन्छ, कम भयो भने स्लो घुम्छ। यहाँ कम छ यो भ्यालु, इनर्सिया कम छ, एङ्गुलर एक्सेलरेसन बढी हुन्छ, फास्ट घुम्न थाल्छ। त्यसै कारण इन्जिनियरले चाहिँ एक्सिस बीचमा राख्यो। सपिङ सेन्टरमा एक्सिसहरू बीचमा रहन्छ। ओके, जेनरल ल्याङ्ग्वेज हो। त्यही जेनरल ल्याङ्ग्वेजमा यम बुझ्नु कि आई र यम, यसलाई भन्छ इक्वल होइन, एनालोगस भन्छ कि। लेख्ने बेलामा बुझ्ने बेलामा इक्वलै बुझ्ने, सबैजना बुझ्ने बेलामा इक्वल बुझ्ने। मास हो रोटेशनल मोसनको मास। फर इक्जाम्पल यो मार्कर यसरी गइरहेछ त यम इक्वल टु एफ इक्वल टु यम, यो मास लेख्ने। यही घुम्यो भने मासलाई अब आई लेख्ने, यम हटाएर आई लेख्ने, यम हटाएर के लेख्ने, आई लेख्ने। जेनरल ल्याङ्ग्वेज बुझ्यो। हाम्रो ल्याङ्ग्वेजमा जेनरल ल्याङ्ग्वेज यो आई भनेको के हो थाहा भयो सबैलाई। हाम्रो ल्याङ्ग्वेजमा, फिजिक्सको ल्याङ्ग्वेजमा मोमेन्ट अफ इनर्सिया भनेको रोटेशनल इनर्सिया हो, रोटेशनल इनर। फेरि यहाँ हेर्ने, यो आई मास छ नि, एफ इज एम ए लेख्छौँ, एफ इज एम ए। फोर्स लाग्यो भने एक्सेलरेसन आउँछ, टर्क लाग्यो भने एक्सेलरेसन आउँछ, टर्क लाग्यो भने एङ्गुलर एक्सेलरेसन आउँछ, टर्क लाग्यो भने एङ्गुलर एक्सेलरेसन आउँछ, फोर्स लाग्यो भने लिनियर एक्सेलरेसन आउँछ। लिनियर एक्सेलरेसन मिनिङ सिधा जाने हो कि स्ट्रेट लाइनमा। एङ्गुलर एक्सेलरेसन भनेको घुम्ने हो, एङ्गुलर एक्सेलरेसन। अब यो बीचमा हेर, यहाँ यम छ, यहाँ पनि त के हुनु पर्यो। जसरी यहाँ एफ इज एम ए, त्यस्तै एफ, यो पनि एफै हो कि, यो रोटेशनल मोसनको फोर्स। यमको ठाउँमा आई लेख्ने, यो यमको ठाउँमा आई भनेको आई जुन छ नि मासको रोल गर्छ। त्यसकारण यसलाई भन्छ एनालोगस हो। होमोलोगस भनेको एक्ज्याक्टली इक्वल, एनालोगस भनेको उस्तै उस्तै काम गर्ने, एक्ज्याक्टली होइन। जसरी चराको पखेटा र प्लेनको विङ्स एक्ज्याक्टली इक्वल त छैन, तर काम चाहिँ उस्तै छ। त्यसकारण एनालोगस भन्छ। चराको पखेटा र हाम्रो प्लेनको विङ्स भनेको एनालोगस हो, सेम काम गर्छ। एक्ज्याक्टली सेम नभए पनि काम चाहिँ सेम गर्छ। जसरी यो मास हो, यो फोर्स लागेर एक्सेलरेसन आउँछ, तर मास राख्नु पर्यो। त्यस्तै टर्क लागेर एक्सेलरेसन आउँछ, तर मास लेख्नु पर्यो। त्यो मास हो रोटेशनल मास। कुनै अब्जेक्ट रोटेट भयो भने त्यसको मास कति त आई। त्यसलाई मोमेन्ट अफ इनर्सिया भनिन्छ। रोटेशनल इनर्सिया अथवा मोमेन्ट अफ इनर्सिया एउटै कुरा हो। यो मास मात्रै डिपेन्ड गर्छ हो, तर यो मास चाहिँ मास र डिस्टेन्स, एक्सिसबाट डिस्टेन्स हुन्छ नि, एमएल स्क्वायरमा डिपेन्ड गर्छ। दुईटा फ्याक्टरमा डिपेन्ड गर्छ, त्यति बुझ्ने हो। अब इनर्सिया कम भयो भने एङ्गुलर एक्सेलरेसन बढी हुन्छ। एङ्गुलर एक्सेलरेसन बढ्नु पनि फास्ट घुम्नु, त्यो चाहिँ बुझ्ने हो। अब यसमा आउँछ एउटा एलिमेन्ट्री मास आउँछ। त्यसपछि हामी सुरु गर्छौँ टपिक्स। एलिमेन्ट्री मास, एलिमेन्ट्री यो लेख्नु परेन, यो बुझ्ने मात्रै हो। एउटा यो रड छ, यसको एक्सिस यहाँ छ, एक्सिस यहाँ छ। जसरी यहाँ हेर्ने एक्सिस कसरी बनाउने प्र्याक्टिकल लाइफमा, यहाँ के गर्नु पर्यो, होल गर्नु पर्यो। यहाँ यो होल गरेर यो साइडबाट होल गर्दै यो साइडमा निकाल्ने होल, अनि त्यो होलको डायमिटर भन्दा कम डायमिटरको रड राखिदिने हो। यहाँ होल बनाउनु पर्यो, होल बनाएर यहाँ यो साइडबाट यो साइडमा होल बनाउनु पर्यो। त्यो होलको साइज भन्दा डायमिटर भन्दा कम डायमिटरको एउटा रड राखिदिने, त्यो रड चाहिँ एक्सिस भइहाल्छ। अब यो रड, यो मार्कर घुमिरहेछ, यो एक्सिसको रड घुमिरहेछ, त्यही एक्सिस हो। सबैजना बुझ्नु पर्यो है। अरू अगाडि हामी फेरि रिपिट गर्दैनौँ। यो एक्सिस अफ रोटेसन, यो लाइनलाई भन्ने एक्सिस अफ रोटेसन भन्ने।
ठीक छ। यहाँ फोर्स दियौं, यो आर दियौं, फोर्स र आर को प्रोडक्टले टर्क दिन्छ। टर्क लाग्यो भने घुम्ने हो। हेर यहाँ टर्क लाग्यो घुम्यो, आर त छ नि, त्यसको आर छ भने घुम्छ, आर छैन भने घुम्दैन। एफ पनि हुनु पर्यो, आर पनि हुनु पर्यो। यहाँ फोर्स दियौं, यति आर दियौं, यहाँ फोर्स दियौं, यति आर दियौं, यहाँ फोर्स दियो भने आर छैन, टर्क पनि छैन, घुम्दा पनि घुमेन। हेर यहाँ घुम्यो, हेर किन त एफ पनि छ, आर पनि छ। टर्क लाग्नलाई एफ पनि हुनु पर्यो, आर पनि हुनु पर्यो, घुम्छ प्र्याक्टिकली हो। अब यो एक्सिस अफ रोटेसन यहाँ छ। अब एउटा सानो इलिमेन्ट्री मास, इलिमेन्ट्री लेन्थ भनेको एकदम यति सानो लेन्थलाई इलिमेन्ट्री भन्छ कि, यति एकदम सानो लेन्थलाई के भन्छ, इलिमेन्ट्री। तर यति सानो हेर्न गाह्रो हुन्छ। गाह्रो भएको कारणले के गर्छौं हामी, फिगरमा अलिक ठुलो बनाउँछौँ कि, यसरी अलिक ठुलो बनाउँछौँ, यसको लेन्थलाई डीएक्स लेख्छौँ हो। डीएक्स भनेको एकदम सानो, यतिलाई भन्छ कि प्र्याक्टिकली यति हो, यति लेन्थलाई डीएक्स भन्छ, एकदम सानो लेन्थलाई, यति लेन्थलाई डीएक्स भन्छ। हेर्न गाह्रो हुन्छ नि यति यो लेन्थ, हैन। हामी के गर्छौं, ठुलो बनाएर लेख्छौं। यो डीएक्स हो, यसको मास पत्ता लगाउनु छ। यो रडको लेन्थ चाहिँ एल छ र यो रडको मास एम छ। लेट रड हैज लेन्थ एल एन्ड मास एम। मास चाहिँ एम छ, रडको लेन्थ एल छ, मास एम छ। पुरै रडको लेन्थ एल छ, मास एम छ। हामीलाई यो लेन्थ जसको लेन्थ छ डीएक्स, यसको मासलाई डीएम लेखिन्छ। यो पार्टको, यति पार्टको मासलाई के लेखिन्छ, यति पार्टको मासलाई डीएम लेखिन्छ। कसरी निकाल्ने त्यो क्वेशन आयो हो। डीएक्स लेन्थको मास डीएम हुन्छ, त्यो निकाल्नु छ। त्यो पार्ट मात्रै, मेन पार्ट यही बुझ्नु छ रोटेशनल डायनामिक्समा। डीएक्स लेन्थको मास डीएम कसरी निकाल्ने भनौँ त, के गर्नु पर्छ सर? मास पर युनिट लेन्थ हो डीएफ। डीएक्स लेन्थको मास पत्ता लगाउनु छ। युनिटरी मेथडबाट के गर्नु पर्यो, एम बाइ एल इन्टु डीएक्स। एकजना लेख्यो एम बाइ एल युनिटरी मेथड, एम बाइ एल इन्टु डीएक्स। इन्फर्म रड छ, रड इन्फर्म यो च्याप्टरमा रहन्छ है। एम बाइ एल इन्टु डीएक्स हो, एम बाइ एल इन्टु डीएक्स। अब त्यसै पनि एउटा युज डेन्सिटी, यस युज डेन्सिटी गरे पनि हुन्छ हो। एमएल इन्टु डीएक्स, ठीक छ हो, ठीक छ। अब के गर्ने, दुईटा मेथड छ। एउटा मेथड के छ भने, यो रडको लेन्थ पत्ता लगाउने स्केल युज गरेर, हाम्रो भर्नियर स्केल युज गर्ने कि। भर्नियर स्केल युज गर्यो त एल लेन्थको रड, सपोज यो लेन्थ जुन छ नि 10 सेन्टिमिटरको छ। लेट लेन्थ अफ रड, लेन्थ अफ रड इज 10 सेन्टिमिटर। 10 सेन्टिमिटर रडको लेन्थ छ। अब यो लेन्थ हामीलाई थाहा भयो, एल को भ्यालु थाहा भइसक्यो 10 सेन्टिमिटर। अब यो रडलाई के गर्ने, ब्यालेन्समा, सेन्सिटिभ ब्यालेन्स, डिजिटल ब्यालेन्समा राख्ने। डिजिटल ब्यालेन्समा राख्यो भने ब्यालेन्सले मास दिन्छ हो। यो मास चाहिँ रडको मास सपोज गर्ने 100 ग्राम आयो। भर्नियर स्केलले, भर्नियर क्यालिपर्सले मेजर गर्दाखेरि लेन्थ, अथवा जनरल स्केलले पनि मेजर गर्ने, करेक्ट स्केल भर्नियर स्केल हुन्छ, अथवा हाम्रो जुन एभाइलेबल छ घरमा त्यो स्केलले यो लेन्थ जसरी पनि मेजर गर्ने। सपोज गर्ने कि 10 सेन्टिमिटर रडको लेन्थ छ, यो रडलाई ब्यालेन्समा राखिदिने, सेन्सिटिभ ब्यालेन्समा। त्यो ब्यालेन्सले मास दियो 100 ग्राम। अब हामीलाई यो लेन्थ भनेको प्र्याक्टिकली डीएक्स भनेको यति हुन्छ कि 0.001 सेन्टिमिटर, यतिलाई डीएक्स भनिन्छ कि। हामीलाई यति लेन्थको मास पत्ता लगाउनु छ। यो लेन्थको मास कसरी पत्ता लगाउने क्वेशन छ हो। डीएक्स लेन्थको मास, यति लेन्थको मास पत्ता लगाउनु छ। हामीलाई के दिएको छ, 10 सेन्टिमिटर रडको मास 100 ग्राम छ, यति लेन्थको मास कति हो त्यो निकाल्नु छ हो। सिम्पल छ, 8 क्लास 9 क्लासमा पढाइ हुन्छ यस्तो युनिटरी मेथड। के गर्यौं, लेट 10 सेन्टिमिटर रड हैज मास एम, मास इज 100 ग्राम, इज 100 ग्राम। यो भनेको एम हो, यो चाहिँ ध्यानमा राख्ने। यो भनेको एल हो,
L length has a rod, L length has mass m. ठीक छ 10 सेन्टिमिटर रड को मास 100 ग्राम छ प्र्याक्टिकली लेन्थ मेजर गर्ने प्र्याक्टिकली यो रड को मास मेजर गर्ने ब्यालेन्स लिएर यो लेन्थ युज गर्ने स्केल युज गरेर यो मास मेजर गर्ने ब्यालेन्स युज गरेर हामीलाई यो लेन्थ को मास पत्ता लगाउनु छ त के गर्नु पर्यो हामी यो पत्ता लागिसक्यो 10 सेन्टिमिटर को मास 100 ग्राम छ 1 सेन्टिमिटर को मास कति हुन्छ 100 ग्राम डिवाइडेड बाइ 10 सेन्टिमिटर अब चाहिँ हामीसँग यति यो लेन्थ को मास पत्ता लगाऊ 0.001 सेन्टिमिटर यो भनेको dx हो त्यसको मास कति 100 सेन्टिमिटर डिवाइडेड बाइ 10 सेन्टिमिटर इन्टु 0.01 सेन्टिमिटर यति भइसक्यो यसलाई सल्भ गर्ने यो dx हो dx लेन्थ यो मास हो के यो किन त सेन्टिमिटर सरी यो 100 ग्राम छ यहाँ 100 ग्राम यो सेन्टिमिटर सेन्टिमिटर क्यान्सल भइहाल्छ बाँकी के रहन्छ मास राइट साइडमा के बाँकी रहन्छ मास बाँकी रहन्छ यो dx लेन्थ को मास हो यतापट्टि जुन आउँछ रिजल्ट त्यो dx लेन्थ को मास आउँछ हो अब यहाँ हेर्ने सल्भ गरेर यो 0 यसलाई मल्टिप्लाई गर्ने सेन्टिमिटर सेन्टिमिटर पनि क्यान्सल 0.01 ग्राम आउँछ यो मास भनेको dm हो यो मास भनेको dm किन यो dx लेन्थ को मास आयो यो मास भनेको dx लेन्थ को मास हो यो लेन्थ भनेको dx हो त्यसको मास यति छ हो त्यही सानो मास भएकोले यसलाई के लेख्यौ dm लेख्यौ यो फर्मुला अब dm को कसरी बनाउने dm निकाल्नु छ यो के हो 100 ग्राम भनेको m हो 100 ग्राम भनेको m यो 10 सेन्टिमिटर भनेको l हो यो 0.001 सेन्टिमिटर भनेको dx हो बुझिन्छ हो त dm निकाल्ने फर्मुला m by l into dx यो m यो l यो dx हो यो बुझ्यो कि बुझेन भन अब 110 यसरी नलेखेर पनि हुन्छ l length has mass m l length को मास m छ यहाँ यो प्र्याक्टिकल एक्जाम्पल हो प्र्याक्टिकली गरेको हो यो थ्योरेटिकली के गर्ने l length हो जसको मास m छ unit length has mass m by l हामीलाई कति लेन्थ को निकाल्नु छ त यो dx लेन्थ को मास निकाल्नु छ dx लेन्थ has mass राइट साइडमा मास आउँछ हेर राइट साइडमा मास आएको छ हो dx लेन्थ has mass के लेख्ने m by l into dx यही मास हो यो मास आउँछ राइट साइडमा हेर्नु यहाँ मास आएको छ हेर त्यही dm हो त्यो dx लेन्थ को मास m by l into dx हो त्यही मास dm हो यो बुझ्यो कि बुझिएन अब जे जति छ त्यही रोटेशनल डाइरेक्सनमा बढी युज हुन्छ अरुमा पनि युज हुन्छ रोटेशनलमा चाहिँ बढी युज हुन्छ अर्को मेथड के छ त्योतिर जाने यहाँबाट म के भन्छु कि dx लेन्थ काट्ने ब्यालेन्समा गएर मेजर गर्ने सिधा कुरा छ हो dx लेन्थ काट्ने यहाँबाट सानो लेन्थ काट्ने अनि गएर ब्यालेन्समा गएर हाल्दिनु त्यसलाई ब्यालेन्समा राखिदियो भने ब्यालेन्सले मास दिन्छ जति मास दिन्छ त्यही dm हो मैले भनेको बुझ्यो सर्टेन लेन्थ स्मल dx लेन्थ सानो लेन्थ काट्ने dx लेन्थ त्यसलाई ब्यालेन्समा गएर राखिदिने जति मास आउँछ त्यो dx लेन्थ को मास हो त्यही मास dm हो सेकेन्ड मेथड यो पनि हो त प्र्याक्टिकली युज हुँदैन अब काट्नु पर्यो dx लेन्थ ब्यालेन्समा गएर मेजर गर्नु पर्यो जति आउँछ त्यति dm हो त्यो गर्नुभन्दा राम्रो म्याथमेटिक्स बुझेको छ हामीले यो रड को लेन्थ पत्ता लगाउने l लेन्थ को मास m युनिट लेन्थ को मास m by l dx लेन्थ को मास m by l into dx लेन्थ को यो मास राइट साइडमा मास आउँछ हेर्नु यो प्र्याक्टिकल एक्जाम्पल यहाँ छ दिएको हो राइट साइडमा के आयो मास आइरहेछ कति लेन्थ को मास आइरहेछ त dx लेन्थ को मास आइरहेछ त्यो dx लेन्थ को मास यो हो यति हो त्यही dm हो बुझिन्छ हो अब यति बुझेको छ भने अगाडि बुझिन्छ प्र्याक्टिकल इन्फर्म रड को लागि मात्रै हो यो सबै इन्फर्म रड को लागि इज इट क्लियर Yes or no?
हाम्रो फर्स्ट छ मोमेन्ट अफ इनर्सिया। मोमेन्ट अफ इनर्सिया फुल फर्ममा लेख्छु, पछि सर्टमा लेख्छु है। मोमेन्ट अफ इनर्सिया सिम्बलमा m डट आई लेख्छ कि यो मोमेन्ट अफ इनर्सिया अफ ए यूनिफॉर्म rod about one end and parallel to breadth. Topics हो moment of inertia of informed rod about rectangular rod हो फेरि rectangular rod, inertia of a rectangular informed rod, of a rectangular informed rod about one in and parallel to breadth. यो axis चाहिँ यो breadth को parallel, यो line parallel छ। हाम्रो axis जुन छ नि त्यो breadth को parallel छ, लेन्थ सँग आफै परपेन्डिकुलर भइहाल्छ, त्यसलाई लेन्थ भन्छौँ हामी। यो लाइन सँग परपेन्डिकुलर छ एक्सिस, यो एक्सिस यो लाइन सँग परपेन्डिकुलर छ, यो एक्सिस यो ब्रेथ सँग के छ प्यारलल छ हो। अब यो रड को इनर्सिया कति हो, रड को मास चाहिँ कति छ, लेट मास अफ रड इज लेट मास अफ रड इज m, यति चाहिँ मान्नु पर्यो। अब के गर्ने, यसले केही नलेख्ने है, यसले रफ छ हामी गरिरहेको छ। एउटा एलिमेन्ट्री मास भर्खरै मैले बताएँ, एउटा एलिमेन्ट्री मास जसको लेन्थ dx, यो कति डिस्टेन्समा छ x मान्ने, यो एलिमेन्ट्री मास, एलिमेन्ट्री भनेको सानो मासलाई भनिन्छ, यो सानो मास dm हो। dm भनेको एउटा सानो मास हो, जसरी अहिले भर्खरै मैले बताएको थिएँ, यो पोइन्ट मास, सानो पोइन्ट मास हो। यो कति डिस्टेन्समा छ त r डिस्टेन्समा छ। यो एक्सिस छ, एक्सपेरिमेन्टली के देख्यो कि यसको इनर्सिया यो पोइन्ट मास, जसरी एटम मलिक्युल यस्तो छ भने तिनीहरूलाई पोइन्ट मास भनिन्छ। यस्तो पोइन्ट मासको इनर्सिया कति हुन्छ त एक्सपेरिमेन्टली देखियो mr² हुन्छ, mr²। तर यो मास के हुनु पर्यो, एकदम सानो हुनु पर्यो। त्यस्तै यो पनि सानै मास हो, dm लेख्नु भनेकै सानो मास हो। यो मास चाहिँ यति मास dm हो। यो dm भनेको के हो, सानो मासलाई भनिन्छ dm, यो लेन्थ m हो। यो यति पार्टको मास dm छ, यो जस्तै हो। यो m को ठाउँमा dm लेख्ने हो, m को ठाउँमा हो, र यो r को ठाउँमा, यो r को ठाउँमा यहाँ कति डिस्टेन्समा छ यो मास, x डिस्टेन्समा छ, त यहाँ x² लेख्ने। m को ठाउँमा dm, यो सानो मास हो, जसरी एटम मलिक्युल यिनीहरू सानो मास काउन्ट हुन्छ, त्यसको इनर्सिया एक्सपेरिमेन्टली mr² थाहा भयो हो। यो पनि सानै मास हो, तर सिम्बल मात्रै फरक छ, यहाँ m छ, यहाँ dm छ, त्यति मात्रै फरक हो। दुईटै स्मल मास हो, ठीक छ, एलिमेन्ट्री मास हो। यहाँ r² डिस्टेन्समा छ, यो एलिमेन्ट्री मास यहाँ x डिस्टेन्समा छ, त्यसकारण यहाँ r² लेख्ने, यहाँ x² लेख्ने। यो मास सानो भएकोले इनर्सिया पनि सानो हुन्छ, यो मास सानो छ त इनर्सिया पनि सानो हो, ठीक छ। हामीले एउटा इनर्सिया यसको निकाल्यौं, di इक्वल टु dm x² निकाल्यौं। अब अर्को पनि एलिमेन्ट्री मास छ, यहाँ छ एलिमेन्ट्री मास, यो एलिमेन्ट्री मास, यो पनि dm हो, तर यसको डिस्टेन्स र यसको डिस्टेन्स फरक छ। यसको डिस्टेन्सलाई के मान्ने, x1 मान्ने हो। अब यसको इनर्सिया कति, सेम प्रोसिजर, dm x1², dm x1²। फेरि यहाँ पनि छ, यो मास पनि dm हो,
यो डिस्टेंस चाहिँ x2 डिस्टेंसमा छ, यहाँ लेख्ने dm x2 स्क्वायर। फेरि यहाँ छ सबलाई एड गर्ने, सबलाई एड गर्दै गयो भने कसको इनर्सिया आउँछ, पुरै रडको इनर्सिया आउँछ। सर यसको हामी निकाल्यौं त dm x स्क्वायर लेख्यौं, यसको निकाल्ने त dm x1 स्क्वायर, यो x1 डिस्टेंसमा छ हो, यो कति डिस्टेंसमा छ त dm x2 डिस्टेंसमा छ त dm x2 स्क्वायर। फेरि यहाँ लिने dm x3 स्क्वायर, dm x4 स्क्वायर, dm x5 स्क्वायर, सबलाई एड गर्यो भने कसको इनर्सिया आउँछ, पुरै रडको आउँछ इनर्सिया हो। यो मेथड युज गरेर पनि निकाल्न मिल्छ, तर म्याथमेटिक्समा यतिलाई के लेखिन्छ, यस्तोलाई म्याथमेटिक्समा के लेखिन्छ, dm x स्क्वायर को इंटीग्रेशन गर्ने, एउटा मात्रै लिने अनि त्यसलाई इंटीग्रेट गर्ने। जसले एउटाको यसको निकाल्ने त dm x स्क्वायर, यसको निकाल्ने त dm x1 स्क्वायर, यसको निकाल्ने त dm x2 स्क्वायर, यसको निकाल्ने त dm x3 स्क्वायर, यहाँ फेरि लिने dm x4 स्क्वायर, dm x5 स्क्वायर, सबैलाई एड गर्ने पुरै रडको इनर्सिया हुन्छ। यो सबैलाई एड, यो सबै हो कि यस्तो धेरै लिने हो, एउटा लिएर इंटीग्रेट गर्नु भनेको जम्मै लिनु हो, बुझिन्छ। एउटा लिएर इंटीग्रेट गर्यो भने अरु लिनु परेन अनि पुरै रडको इनर्सिया हुन्छ। यसमा चाहिँ पुरै रडको इनर्सिया, ठीक छ। अब di को इंटीग्रेट गर्दिने, di लाई यहाँ i लेख्ने, किन i लेख्ने, एउटाको लियौं, यसको लियौं त dm x स्क्वायर लियौं, यसको dm x1 स्क्वायर, यसको dm x2 स्क्वायर, यसको dm x3 स्क्वायर, यहाँ लिने यस्तै dm x3 स्क्वायर, x3 स्क्वायर लिने हामीले, यस्तै लिँदै जाने पुरै रडको इनर्सिया हुन्छ। पुरै रडको इनर्सिया यतिको बराबर यो लेख्न पाउँछ कि, एउटा लिने इंटीग्रेट गर्नु भने यो लिनु परेन, यो लिनु परेन, यो लिनु परेन, अब कुनै पनि लिनु परेन, एउटा लिने इंटीग्रेट गर्ने पुरै रडको इनर्सिया हुन्छ। यो बुझ्यो कि बुझेन, बाँकी म्याथमेटिक्स हो, यो बुझ्यो हो। अब के लेख्नु पर्छ, कसरी लेख्नु पर्छ, समेसन भनेकै इंटीग्रेशन हो। यो बुझ्यो कि बुझेन, समेसन भनेकै के हो, इंटीग्रेशन हो। अब dm कसरी निकाल्ने, dm को फर्मुला के लेख्ने, dm को ठाउँमा m/l इन्टु d, भर्खरै बताए dm को ठाउँमा इंटीग्रेट गर्यौं, dm को ठाउँमा यो लेख्यौं, x स्क्वायर ठाउँमा x स्क्वायर लेख्यौं, di को इंटीग्रेशन i हुन्छ, m र l कन्स्टेन्ट क्वान्टिटी हो, m/l, अनि x स्क्वायर dx, अब x को भ्यालु मिनिमम कति हुन्छ त्यो र म्याक्सिमम कतिसम्म जान सक्छ। मैले के गरे, एउटा लिए अरु लिनु परेन, एउटा लिए इंटीग्रेट गर्ने, यसको एउटा यसको मोमेन्ट अफ इनर्सिया निकाल्ने dm x स्क्वायर, अब त्यसलाई इंटीग्रेट गर्यो भने पुरै रडको इनर्सिया हुन्छ हो। यो x घटेर कतिसम्म जान्छ, 0 सम्म, बढेर कतिसम्म जान्छ, l सम्म। यो बढेर पुरै रडको लेन्थसम्म जान्छ, x मा भेरिएसन छ, यो भित्र छ नि, यसलाई के बुझ्नु पर्यो कि x मा भेरिएसन, x कति कम हुन्छ, x कति बढी सम्म जान सक्छ। x को लोअर भ्यालु यो घट्दै गयो भने कसरी घट्छ, एलिमेन्ट्री मास जुन यहाँ लियौं त्यो एलिमेन्ट्री मास यहाँ लिने एक्सिस नजिकमा लियौं भने यो डिस्टेन्स हुँदैन, यो एलिमेन्ट्री मास यहाँ लियौं भने l डिस्टेन्समा जान्छ, l सम्म जान्छ, त्यसलाई इंटीग्रेट गर्ने 0 को l सम्म हो। x घटेर 0 बन्छ, x बढेर l बन्छ, त्यति हो, यो x मा भेरिएसन छ। अब यसलाई म्याथमेटिक्स हो मात्रै, अरु केही छैन। x³/3 0 to l, यसलाई म के सजेस्ट गर्छु, सबजना इंटीग्रेट को मेथड गरेर सल्भ गर्न सक्नु पर्यो। सल्भ गर्दाखेरि कति आउँछ, 1/3 ml² आउँछ। मैले के भने पुरै रडको इनर्सिया निकाल्नु छ, यसको लिने dm x स्क्वायर, फेरि यहाँ छ dm x1 स्क्वायर, dm x2 स्क्वायर, सबलाई एड गर्यो भने पुरै रडको इनर्सिया आउँछ। एउटा लेखेर इंटीग्रेट गर्यो भने यो लिनु परेन, यो लिनु परेन, अरु जम्मै कुनै पनि लिनु परेन, एउटा लिएर इंटीग्रेट गर्यो भने पुरै रडको इनर्सिया आउँछ। यो सबैजना बुझ्नु पर्यो। dm को ठाउँमा भर्खरै मैले बताएको dm लाई कसरी निकाल्ने, m/l इन्टु dx हो,
त्यो राख्यौं x स्क्वायर को x स्क्वायर, बाकी मैथमेटिक्स छ यति आयो। इज इट क्लियर? यो बुझ्यो कि बुझेन? यस। ल डिस्टेंस सीजी के लेखा थियो सँग ठाउँमा म एकचोटि हेर्छु उसले के भनिरहेछ। डिस्टेंस सीजी सँग हो कि के? सीजी होइन, यो कुनै हो जहाँ पनि लिँदा हुन्छ, जहाँ लिने नो प्रब्लम। यो एलिमेन्ट्री मास सेन्टरमै लिनुपर्छ कुनै जरुरी छैन, यहाँ लिए पनि हुन्छ, यहाँ लिए पनि हुन्छ, तर जहाँ लिने यस डिस्टेन्समा बुझिन्छ। एउटाको इनर्सिया निकाल्ने dm x स्क्वायर भयो, अरुको निकाल्नु परेन। यसलाई इन्टिग्रेट गर्नु भने यहाँ आउने dm x स्क्वायर, dm x2 स्क्वायर, dm x3 स्क्वायर, dm x4 स्क्वायर सबको एडिसन भइहाल्छ। इज इट क्लियर अर नट? सीजी सँग मतलब छैन। त्यस्तै moment of inertia of a rectangular rod about CG and parallel to breadth, about CG center of gravity। CG भने के भयो? सेन्टर अफ ग्राभिटी। सेन्टर अफ ग्राभिटी एक्सिस छ यहाँनिर, एक्सिस पासिङ थ्रु सीजी, सीजी बाट पास भइरहेछ र यो ब्रेथ छ। यो लाइनलाई के भन्ने? ब्रेथ। यो लाइन र यो लाइन के छ? प्यारलल छ। एक्सिस इज प्यारलल टु ब्रेथ, एक्सिस इज पासिङ थ्रु सेन्टर अफ ग्राभिटी अफ रड। रडको सेन्टर अफ ग्राभिटी भनेर बिचबाट गइरहेछ, इन्फर्म रडको ठ्याक्कै बिचबाट एक्सिस पास गरिरहेछ हो। अब कति इनर्सिया आउँछ? पुरै रडको लेन्थ यल छ भने हाफ लेन्थ कति भयो? l/2। यतापट्टिको हाफ लेन्थ पनि l/2। अब म के भन्छु त्यतिर जाने पहिले यो सारो के सार्नु छ, सारै सारो टपिक्स अगाडि हामी हेर्छौं। आज हामी +2 बेसिसको मात्रै पढ्छौं, भोलिदेखि नेक्स्ट टाइमदेखि हामी इन्ट्रान्स बेसिसको पढ्छौं। यो बेसिक आइडियाहरु छ, यो बेसिक आइडिया नभइकन अगाडि जान्न हामी सक्दैनौं। यम र आई लगभग सेम। एनालोगस भनेको के त? एनालोगस भनेको उस्तै उस्तै काम गर्ने, एक्ज्याक्टली सेम होइन, मासकै काम गर्ने। मैले एक्जाम्पल बताएको थिएँ, चराको पखेटा र प्लेनको चाहिँ विंग्स दुईटै सेम काम गर्छ, तर एक्ज्याक्टली सेम त छैन, स्ट्रक्चर फरक छ नि त हो, तर काम चाहिँ सेम छ। त्यस्तोलाई एनालोगस भनिन्छ। त्यस्तै मोमेन्ट अफ इनर्सिया र मास एनालोगस हो। एउटालाई भन्छ ट्रान्सलेसन इनर्सिया, अर्कोलाई रोटेशनल इनर्सिया भनिन्छ। एउटा चाहिँ मासमा डिपेन्ड गर्छ, अर्को मास र आर स्क्वायरमा डिपेन्ड गर्छ इनर्सिया, र काम चाहिँ मासकै काम गर्छ। अब यो हाम्रो टपिक्स भयो। सेम प्रोसिजर युज गर्छ। यहाँ पनि एकचोटि हेरौँ। जसरी यो मार्कर छ, यो मार्करको इनर्सिया सपोज 100 युनिट छ। यो एक्सिसको भयो, यो एक्सिसको भयो, यहाँ छ एक्सिस, यो एक्सिस छ, घुमिरहेछ यो मार्कर, यसरी घुमिरहेछ हो। एक्सिस छेउमा छ, एक्सिस यो छ, यो एक्सिस हो। यो मार्करको इनर्सिया 100 युनिट छ, यसरी घुमिरहेछ हो। यहाँ पुगे पनि 100 युनिट इनर्सिया हुन्छ, यहाँ पुगे पनि 100 युनिट हुन्छ। जहाँ गए पनि एक्सिस चेन्ज हुनु भएन। यहाँ छ मार्कर 100 युनिट मोमेन्ट अफ इनर्सिया, यहाँ भए पनि 100 युनिट, यहाँ भए पनि 100 युनिट, जति भए पनि नो प्रब्लम, तर एक्सिस चाहिँ चेन्ज हुनु भएन। यहाँ भए पनि त्यही हो, यहाँ भए पनि त्यही हो, यहाँ भए पनि त्यही हो। अब यो पार्टको मात्रै निकालौं। यो पार्ट जति हुन्छ यो पार्टको पनि त्यतिकै हुन्छ। मैले बताएँ यो साइडमा यदि रड छ भने यसको इनर्सिया 100 युनिट छ भने यतापट्टि हुँदा पनि 100 युनिट हुन्छ, र एक्सिस चाहिँ एउटै हुनु पर्यो। यसको एक्सिस यो छ, यो रडको एक्सिस यो छ, यसको पनि त्यही हो नि त हो, एक्सिस एउटै छ। यो मार्कर यहाँ छ, 100 युनिट मोमेन्ट अफ इनर्सिया हुन्छ भने यहाँ हुँदा पनि 100 युनिट, यहाँ हुँदा पनि 100 युनिट। यही फिगर हो। यो पार्टको मात्रै निकाल्ने अनि त्यसैलाई 2 ले मल्टिप्लाई गरेपछि यो पार्टको पनि थाहा भइहाल्छ, यो लाइनको हो। त्यो चाहिँ कन्सेप्ट युज गर्ने यहाँ। अब यो पार्टको मात्रै निकाल्नु छ, सेम प्रोसिजर। एउटा एलिमेन्ट्री मास यहाँ लिने, सानो मास,
एक्स डिस्टेन्समा लिने, यसको लेन्थ कति छ त dx, सारो लेन्थ छ त्यसकारण dx भन्ने हामी। यसको मास कति हुन्छ त dm, यसको मास कति हो त dm हो। कति इनर्सिया आउँछ त di इक्वल टु dm, कति डिस्टेन्समा छ यो त x डिस्टेन्समा छ त dm x स्क्वायर। dm को फर्मुला के हो भर्खरै मैले बताएको थिएँ, m/l इन्टु dx। dm को फर्मुला इन्टु x स्क्वायर यसरी लेख्नु, di भयो। यो पार्टको इनर्सिया थाहा भयो हो, यसको यो एलिमेन्ट्री मासको इनर्सिया dm x स्क्वायर, dm को भ्यालु यो छ, x स्क्वायरलाई x स्क्वायर लेख्नु। यो पुरै पार्टको कति हुन्छ के गर्ने, इन्टिग्रेट गरिदिने। टोटल इनर्सिया, टोटल मोमेन्ट अफ इनर्सिया इन्टिग्रेट गर्नु इक्वल टु m/l dx, यो dm को ठाउँमा भयो इन्टु x स्क्वायर, यसलाई इन्टिग्रेट गर्ने 0 टु l/2 सम्म। किन यो पार्टको लेन्थ कति छ त एक्सिस यहाँ छ भने यो 0 भइहाल्छ है, र यो x घटेर 0 बन्छ, बढेर कतिसम्म जान्छ l/2 सम्म जान्छ। x घटेर 0 बन्छ, x बढेर l/2 सम्म जान्छ, त्यसकारण 0 टु l/2। यो पार्टको इनर्सिया अब भइसक्यो। यो पार्टको निकाल्नु परेन, किन त्यही भ्यालु, यसको जति भ्यालु हुन्छ यसको पनि त्यही भ्यालु हुन्छ, त्यसैकारण 2 ले मल्टिप्लाई गर्छ। यहाँ 2 ले मल्टिप्लाई गर्यो भने पुरै रडको इनर्सिया आउँछ यो लाइनको भाग, यो एक्सिसको भाग। बुझिन्छ? बाँकी म्याथमेटिक्स हो, डी इन्टिग्रेसन मैले भनेको बुझ्यो। मैले के भने यसको निकाल्ने dm x स्क्वायर हुन्छ। अब यो पार्टको निकाल्नु छ, यो पार्टको निकाल्नु छ भने x घटेर 0 बढेर l/2 सम्म जान्छ। यसको यो पार्टको इनर्सिया यति, जति यो पार्टको हुन्छ त्यति यो पार्टको पनि हुन्छ, त्यसकारण के गर्ने, यो पार्टको निकालेर 2 ले मल्टिप्लाई गर्ने। त 2 ले हामी मल्टिप्लाई गरिदियो, पुरै रडको इनर्सिया आयो यो लाइनको भाग। यो बुझ्यो कि बुझेन? यस अर नो? ब्रेथ नेग्लेक्ट गरेको होइन बाबु, ब्रेथ चाहिँ छँदैछ, ब्रेथ राखेर गरेको हो। यस, ब्रेथ लिने हो, नेग्लेक्ट गर्ने होइन। ब्रेथ लिएर एन्सरमा नआए पनि नो प्रब्लम, एन्सरमा नआए पनि एक्चुअली इनर्सिया त्यही हुन्छ हो। अब यसको भ्यालु पत्ता लगाउनु पर्यो, 2m/l x स्क्वायर dx 0 टु l/2, यसलाई इन्टिग्रेट गर्ने 2m/l, यसको इन्टिग्रेसन x³/3 0 टु l/2, यसलाई सल्भ गर्ने 1/12 ml स्क्वायर। अब मनमा आउँछ कि ब्रेथ किन आएन, एन्सर यही आउँछ, ब्रेथ आउँदैन, नेग्लेक्ट गरेको पनि होइन हामीले। इनर्सिया, रडको इनर्सिया यदि एक्सिस बीचबाट गइरहेछ र ब्रेथको प्यारलल छ भने यति इनर्सिया हुन्छ 1/12 ml स्क्वायर हुन्छ। ठीक छ? यो हामी के हेर्यौं, एक्सिस यो लेन्थ हो, यो ब्रेथ, एक्सिस यो छेउमा छ, यो एक्सिस ब्रेथको प्यारलल छ, इनर्सिया कति आउँछ 1/3 ml स्क्वायर हुन्छ। त्यही एक्सिस, यही एक्सिस बीचबाट पास भयो भने इनर्सिया 1/12 ml स्क्वायर हुन्छ। अब चाहिँ यो फिगरको हेर्ने, यो लेन्थ l, यो ब्रेथ b। अब यो केसमा हामी के हेर्छौं, एक्सिस 1 इनबाट पास भयो, जसरी यहाँनिर 1 इनबाट पास भयो नि एक्सिस, त्यस्तै यहाँ पनि 1 इनबाट पास छ। दुईटैमा के फरक छ, यो एक्सिस ब्रेथ प्यारलल छ, यो एक्सिस लेन्थ प्यारलल छ हो। यो एक्सिस ब्रेथ प्यारलल छ, एन्सर आयो 1/3 ml स्क्वायर आयो। तर यो एक्सिस चाहिँ, यो एक्सिस के प्यारलल छ, लेन्थ प्यारलल छ। यसको इनर्सिया कति, इनर्सिया जुन हुन्छ यही हुन्छ 1/3 m। अब b स्क्वायर लेख्ने, अब चाहिँ के लेख्ने, b स्क्वायर। यो रडको इनर्सिया यो एक्सिसको अबाउट 1/3 mb स्क्वायर। यसमा लेन्थ नेग्लेक्ट गरेको होइन, यही एन्सर यति आउँछ हो। अब यो मनमा लाग्यो कि यसमा ब्रेथ नेग्लेक्ट भयो, त्यो होइन, नेग्लेक्ट गरेको छैन, एन्सर यही हो। यसमा चाहिँ एक्सिस ब्रेथ प्यारलल छ त लेन्थ स्क्वायर लेख्ने,
एक्सिस लेन्थ प्यारलल छ त ब्रेथ स्क्वायर लेख्नु तर भ्यालु सेम 1/3m 1/3 मैले भनेको के भने यदि एक्सिस ब्रेथ प्यारलल छ त आन्सरमा 1/3 ml² लेख्नु एक्सिस यदि लेन्थ प्यारलल छ भने ब्रेथ स्क्वायर लेख्नु 1/3 mb². इज इट क्लियर? मोसनमा भागको बडीको इनर्सिया हुन्छ सबैको हुन्छ रोटेट भइरहेछ सबैको हुन्छ जुन अब्जेक्ट रोटेट हुन्छ त्यसको मोमेन्ट अफ इनर्सिया लिने. अब त्यस्तै एक्सिस यस्तो फिगरको के हुन्छ भन्नु यस्तो फिगर एक्सिस सीजी बाट पास भइरहेछ हो. एक्सिस यो छ यो लेन्थ यो ब्रेथ. अब यो एक्सिस अहिले चाहिँ यो एक्सिस लेन्थ प्यारलल छ भने इनर्सिया कति लेख्ने यो फिगरको इनर्सिया 1/12 ml² निकालेको थियो. सीजी बाट पास भयो त 1/12 m लेख्नै पर्यो बुझिन्छ. सीजी बाट पास भयो भने 1/12 m लेख्ने 1/12 m लेख्ने. एक्सिस ब्रेथ प्यारलल छ भने l² लेख्नु पर्छ. एक्सिस लेन्थ प्यारलल छ त ब्रेथ स्क्वायर लेख्नु पर्यो हो. यो चारटै फिगर इनबाट पास भयो 1/3 m लेख्ने त्यो चाहिँ ध्यानमा राख्नु सबैजना. यदि एक्सिस इनबाट पास भयो यो इनबाट पास भइरहेछ यो पनि इनबाट पास भइरहेछ इनबाट पास भयो भने 1/3 m लेख्ने 1/3 m लेख्ने. अब एक्सिस हेर्नु पर्यो. एक्सिस यदि ब्रेथ प्यारलल छ भने l² लेख्ने. एक्सिस लेन्थ प्यारलल छ भने b². सीजी बाट पास भयो भने 1/12 लेख्ने. यहाँ पनि सीजी बाट पास भयो यहाँ पनि सीजी बाट पास भयो तर यहाँ एक्सिस ब्रेथ प्यारलल छ त l² लेख्ने. यो एक्सिस लेन्थ प्यारलल छ त b². इज इट क्लियर अर नट? इज इट क्लियर? हो. प्लेन ल्यामिनार रेक्ट्याङ्गुलर हो कि रेक्ट्याङ्गुलर म्याग्नेट हुन्छ नि हो. म्याग्नेट जस्तै म्याग्नेट हेरेको छ ल्याबमा त्यो जस्तै. हेर्ने. अब अलिकति म फेरि रिभाइज गर्छु पार्टलाई. एउटा कन्सर्निङ आइसक्यो कि एउटा सानो कुरा हामी हेरौँ पछि फेरि हेर्छौँ. यो लाइनलाई एक्स एक्सिस पनि भनिन्छ कि यो लाइन के भइरहेछ सीजीबाट पास भइरहेछ. यो लाइनलाई भनिन्छ वाइ एक्सिस. यो लाइनलाई वाइ एक्सिस यो पनि सीजीबाट पास भइरहेछ. ठिक छ. यो लाइन जुन हुन्छ नि फिगरमा प्र्याक्टिकलमा यसरी हुन्छ कि जेड एक्सिसलाई भन्छ कि. अब प्र्याक्टिकली जेड भनेको यो प्लेनको परपेन्डिकुलर. यस्तो लाइनलाई यसलाई के भन्छ प्लेनको परपेन्डिकुलर हुन्छ. यो प्लेनको प्यारलल भनिन्छ. यो प्लेनको प्यारलल एक्स एक्सिस र वाइ एक्सिस प्लेनमा हुनु पर्यो. प्लेनको प्यारलल छ भने अनि यो एक्सिस छ तर एक्सिस पनि हो. यो पनि एक्सिस यो पनि यदि एक्सिस पहिले एकचोटि यसलाई एक्सिस बनाउने एकचोटि यसलाई एक्सिस बनाउने अलग अलग एकचोटि यसलाई बनाउने यसलाई घुमाउने यसरी होल गरिदिने यहाँनिर सानो होल गरिदिने यहाँबाट यहाँसम्म यस्तो होल गरिदिने अनि एउटा रड राखिदिने. यसको यो भन्दा कम डायमिटरको यो होलको साइज जति छ त्यो भन्दा कम डायमिटरको एउटा रड राखिदिने. त्यो एक्सिस भइहाल्छ. ठिक छ. अहिले भर्खरै पर्यो यो लेन्थ l छ यो ब्रेथ b छ. अब के गर्ने ix लेख्ने है. ix यो लाइन यो एक्सिस केबाट पास भइरहेछ सीजीबाट पास भइरहेछ त सीजीबाट पास भयो भने 1/12 m लेख्नुपर्छ. 1/12 m लेख्नु पर्यो. एक्सिस प्यारलल टु लेन्थ छ नि हाम्रो यो एक्सिस प्यारलल टु लेन्थ छ यहाँ लेख्ने b². ठिक छ. ix को भ्यालु यति भयो. अनि यो लाइन यदि यो एक्सिस छ भने तब इनर्सिया यति हुन्छ. यो रेक्ट्याङ्गुलर रडको म्याग्नेट छ नि म्याग्नेट हो त्यस्तो अब्जेक्ट यदि एक्सिस यो छ भने त्यसलाई ix लेखिन्छ र 1/12 m² हुन्छ.
त्यस्तै यदि यो एक्सिस बनायौं भने अर्कोचोटि एकैचोटि होइन फेरि अर्कोचोटि फेरि बनाउने यतापट्टि यसलाई लेख्ने आई भने यो 1/12 किन त 1/12 किन लेख्यौं सीजीबाट पास भएको कारणले 1/12 लेख्यौं। यो एक्सिस ब्रेथ प्यारलल छ त यल स्क्वायर ठीक छ। यसो के मिनिङ भयो म्याग्नेटको यो लाइनको अबाउट इनर्सिया यति हुन्छ यो लाइनको अबाउट इनर्सिया यति हुन्छ। कसैले भन्छ यो लाइनको अबाउट कति जेड एक्सिस यो बनाउन मिल्दैन यसलाई बनाउन मिल्दैन जेड एक्सिस यसलाई मात्रै बनाउनु पर्छ जो प्लेनमा परपेन्डिकुलर यसलाई के भन्ने प्लेनसँग यो 90 डिग्री छ यो 90 डिग्री छ नि 90 डिग्री छ भने यसलाई के भन्ने जेड एक्सिस यो भइसक्यो फिगरमा यसरी देखाउने जेड एक्सिस बुझ्ने बेलामा यसरी बुझ्ने यो लाइन यो छ जेड एक्सिस ल ले के भन्छ आइजेड को भ्यालु जुन आउँछ यसको बात निकाल भन्छ कि इनर्सिया रडको इनर्सिया यदि एक्सिस यो छ भने कसरी बनाउने यस्तो हेर्ने प्र्याक्टिकल लाइफमा मैले के गरे त्योतिर विचार गर्ने मैले एक्सिस यसलाई बनाए एक्स एक्सिस यसलाई एक्सिस बनाएँ वाई एक्सिस यसलाई एक्सिस बनाउने जेड एक्सिस यसरी घुमाउने हेर जेड एक्सिसबाट घुमिरहेछ बुझिन्छ जेड एक्सिसबाट यसरी घुमिरहेछ यसलाई भन्छ यो एक्सिसलाई प्लेनको परपेन्डिकुलर भन्छ प्लेनसँग 90 डिग्रीमा छ प्लेनसँग यो 90 डिग्रीमा छ प्लेनसँग 90 डिग्री जेड एक्सिस हुन्छ। अब यो एउटा रड यहाँ इन्सर्ट गरिदिने यसरी घुमिरहेछ हेर यसको बाउट यसरी घुमिरहेछ यसलाई भन्ने आइएक्स यसको बाउट यसरी घुमिरहेछ यसलाई भन्ने आइवाई यसको बाउट यसरी घुमिरहेछ यसलाई भन्ने आइजेड यसलाई के भन्ने आइजेड को भ्यालु कति ल ले के भन्छ आइजेड को भ्यालु आइएक्स प्लस आइवाई यसलाई भन्छ थ्योरी अफ परपेन्डिकुलर एक्सिस यसलाई के भन्छौं हामी थ्योरी अफ परपेन्डिकुलर एक्सिस हामी फेरि पढ्छौं यो टपिक्स थ्योरी अफ परपेन्डिकुलर एक्सिसले के भन्छ आइजेड को भ्यालु यो लाइनको इनर्सिया निकाल्नु छ यो आइएक्स लिने र यो आइवाई लिने आइएक्स भ्यालु यहाँ निकाल्यो हामी आइएक्स को भ्यालु 1/12 m b स्क्वायर आइवाई को भ्यालु 1/12 m l स्क्वायर 1/12 m l स्क्वायर प्लस b स्क्वायर हुन्छ। यस्तो फर्मुला पढेको छ कहीँ नि र यस्तो फर्मुला पढेको छ यस कहाँ पढेको छ यस्तो फर्मुला म्याग्नेट च्याप्टरमा म्याग्नेटको मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि 11 मा सर हो 11 मा पनि छ हो 11 मा पनि पढाइ हुन्छ म्याग्नेट च्याप्टरमा पढाइ हुन्छ यस्तो फर्मुला हामी यो थ्योरी फेरि पढ्छौं एकछिनमा अर्को दिन पढ्छौं हो तत्कालको लागि यो फर्मुला हामी म्याग्नेट च्याप्टरमा पढाइ हुन्छ हो म्याग्नेटको मोमेन्ट अफ इनर्सिया को फर्मुला यो हुन्छ ठीक छ। कसरी आयो यो लाइनको अबाउट जुन इनर्सिया हुन्छ यति यो लाइनको अबाउट इनर्सिया कति हुन्छ यति हो यो लाइनको अबाउट कति हुन्छ जेड एक्सिस को यो भनेको जेड एक्सिस हो जेड एक्सिस कति हुन्छ त आइएक्स प्लस आइवाई दुईटालाई यो लाइनको अबाउट जति हुन्छ आइएक्स हो यो लाइनको जति हुन्छ त्यसलाई आइवाई भन्ने दुईटाले एड गर्ने भने आइजेड हुन्छ बुझिन्छ त्यसलाई भन्छ थ्योरी अफ परपेन्डिकुलर एक्सिस हामी यो फेरि पढ्छौं तत्काल आइसकेकोले युज भएकोले मैले बताइदिएँ। अब यो रडको इनर्सिया कति भयो यो रड हाम्रो सरी इरेज भइसक्यो यो आइएक्स 1/12 m b स्क्वायर आइवाई 1/12 m l स्क्वायर आइजेड भनेको आइएक्स प्लस आइवाई इज इक्वल टु आइएक्स को भ्यालु 1/12 m b स्क्वायर आइवाई को भ्यालु 1/12 m l स्क्वायर यसमा कमन के लिने त 1/12 m कमन लिन सकिन्छ 1/12 m कमन l स्क्वायर प्लस b स्क्वायर। अब यसमा के हेर्यौं यदि एक्सिस हाम्रो यो छ भने फर्मुलामा l पनि लिनु पर्यो b पनि लिनु पर्यो कुनै पनि नेग्लेक्ट गर्न पाउँदैन बुझिन्छ हो यसको वर्ड मात्रै लियो भने यो मात्रै लेख्ने यसको वर्ड लियो भने यो लेख्ने यसको वर्ड लियो भने लेन्थ पनि लेख्नु पर्यो ब्रेथ पनि लेन्थ स्क्वायर प्लस ब्रेथ स्क्वायर लेख्ने 1/12 m l स्क्वायर प्लस ब्रेथ स्क्वायर। अब ब्रेथ नेग्लेक्ट गर्ने इफ b टेन्ड्स टु 0 कस्तो रड होला भन यदि म्याग्नेट एकदम थिन भयो थिन कस्तो लाइन बन्छ
यो ब्रेथ छैन भने कति इनर्सिया हुन्छ आइजेड इक्वल टु ब्रेथ छैन भने यहाँ ब्रेथ टेन्स टु 0 छ भने बाँकी यो रहन्छ एल स्क्वायर लिनु पर्यो हो 1/12 ml स्क्वायर यो फिगर कस्तो बन्छ ब्रेथ नेग्लेक्ट गर्दियो भने यो फिगर कस्तो बन्छ हामीले ब्रेथलाई के गर्दियौ नेग्लेक्ट गर्दियौ यो ब्रेथलाई v टेन्स टु 0 यस्तो बन्छ एक्सिस यो भयो लेन्थ छ तर ब्रेथ चाहिँ छैन ब्रेथ टेन्स टु 0 यस्तोलाई भन्छ थिन रड भन्छ के भन्छ थिन रड हो 1d रड यस थिन रड फोर थिन रड हो एक्सिस कहाँ छ बीचमा छ है एक्सिस बीचमा छ यसरी यो साइडमा छैन लेन्थ छ ब्रेथ चाहिँ छैन एक्सिस यो छ लेन्थ छ तर ब्रेथ चाहिँ टेन्स टु 0 छ एक्सिस बीचमा छ थिन रडको इनर्सिया कति लिनु पर्यो पासिङ थ्रु सीजी तर केबाट पास भइरहेको छ सीजीबाट पास भइरहेछ सीजीबाट यो एक्सिसहरु सीजीबाट पास भइरहेछ त्यो बेलामा ब्रेथ नेग्लेक्ट नगर्ने लेन्थ पनि नेग्लेक्ट नगर्ने तब यो हुन्छ अब यही फिगरमा यही रड यदि ब्रेथ छैन एकदम पातलो छ यो ब्रेथ छैन तब यो ब्रेथ 0 यो लेख्ने 1/12 ml स्क्वायर यस्तो फिगरलाई के भन्ने हामी थिन रड भन्ने यस्तोलाई moment of inertia of thin rod about CG and perpendicular plane for thin rod about CG and perpendicular to the plane. Planes are perpendicular. Yes, too. आईएक्स हुँदैन अब आईएक्स ब्रेथ छैन नि त आईएक्स भने ब्रेथ छैन भने 0 यो मात्रै बाँकी भयो अब इन्ट्रान्समा यही सोच कि थिन रडको इनर्सिया निकाल भन्छ कि 1/12 ml स्क्वायरमा टिक लगाउनु पर्यो यो डाटा रहन्छ थिन रड अबाउट सीजी एन्ड परपेन्डिकुलर प्लेन के हुन्छ भनेर सोध्छ यसमा टिक लगाउनु यो फर्मुलामा टिक लगाउनु पर्यो त्यस्तै आजलाई यो टाइम सक्यो नेक्स्ट डे हामी गर्छौं है आजलाई अर्को क्लास पनि छ मेरो आजले गर्ने अलिअलि घरमा पनि पढेर आउने अब फास्ट हुन्छ अर्को दिनदेखि हामी इन्ट्रान्स मोडमा जान्छौं हो इन्ट्रान्समा कसरी सोध्छ के सोध्छ त्यसरी हामी गर्छौं आजलाई यति गरौँ बाइ बाइ